Lo mami, tapi intro gua intro panin nama itu. Hello. Tiap lah. Hello beautiful lah. Hello beautiful. Apa sih kau? Birsio. Birsio. Kondolai. Kondolai gara bae. Belum kah gak beauty na shoot ya. Kondolai gara onca. Kondolai gara udah dah hilang. Hello beautiful people. Oh ya tak ada. Firi mudi mandi kau na. Kau tu birsio tadi sorok kau. Sorok kau dialog. Wow. Lah, uthera bhanu ta? Lah, oh, lah, bhanu aba. Haat mathi garnu paila. Oh, tesari. Hello. Oh. Beautiful people. Ani namaste. Namaste. Welcome back to my Welcome back to my chhora, mai chhora ko channel. Hai. Hai, hai, hai. Chhora ko bhanu pachhi hunu parcha. अनि के रोप्नु भएको तपाईको इन्टरभ्यू लिन आको म अब डम कि डम लाएर ल भन यहाँ हेर्नु न हेलो उठ्नु न हजुर उठ्नु न तपाईको इन्टरभ्यू लिन लागो के रोप्नु लाग्नु भा आलु रोप्नु खनेको हजुर खै आलुको बिउ अब भखर बाजो यसो जिलो खन्न गर्दै छ मलसोल हाल्नलाई माटो बनाउन लागेको आलु रोप्नलाई ए ल सो हाम्रो चाहिँ या माथि बडीको त्यस्तो पनि हालदिन्छ नि तैले फेरि ह पनि हाल्दिन्छ नि त्यस्तो हाल्नु हुँदैन नि मम्मीले भन्न नजाने तपाईँले भन्न नजानेको हाल्नु हुँदैन किन कस्तो रहेछ यो ब्युटिफुलको मम्मी भन्दैन ब्युटिफुलको मम्मी के अरे कस्तो रहेछ यो ब्युटिफुलको मम्मी थोत्रो भन्दैन थोत्रो बोल्न नजाने भन्दैन अनि बोल्न त्योभन्दा कति जाने खा त नि त्योभन्दा नि बडी चाहिँ कसले जान्नु आ पानी परिरहेछ सो छाता उडा छु हेलो ब्युटिफुल पिपल नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल मेरो भन्दा पनि दामी छ है मेरो मम्मीको है हेलो ब्युटिफुल पिपल मलाई पनि थाहा छैन मलाई नि हिजो हो कि अस्तिको त्यो एपिसोडमा भन्नुभएको थियो एक्चुली मैले चाहिँ सिकाएकोहरू चाहिँ थिएन तर दामी भन्नुहुन्छ है सो आज चाहिँ पानी परिरहेछ यु क्यान सी छाता ओढेर भ्लग बनाइरहेको छु तपाईँहरूको लागि यस्तो मिहिनेत गरिरहेको छु प्लिज डु सब्सक्राइब है अनि साथीहरूलाई यसो सेयर पनि गरिदिनु होला पानी पराए बेला हेर्नु न यस्तो बिजोक तालमा पनि तपाईँहरूलाई हाम्रो घरको इन्फर्मेसन अनि हल्का सानो भ्लग दिँदैछु है त सो अब चाहिँ आज चाहिँ हाम्रो पिल्लर ढलान भइरहेछ पानी परेको पनि त्यहाँ ढलान गरिरहेछ त्यो ढलानहरू यताउति चाहिँ म देखाउँछु है त आज अनि त्यही हो आइया चिप्लो चप्पल चिप्रियो कपाललाई घुमाउनु जान आउनु अलिक टेस्टी भयो त यहाँ ठ्याक्कै हाल्नु न अमर एउटा यस्तो निस्क्यो त यो दाजु अहिले जस्तो भयो त्यहाँ पछि लान्छ त बोलाएर भित्र लैजाऊ न लगेर अनि भित्र लगेर अनि थुनेर राख खाजा लान्छ होइन छोड्नु यो टेला निकाल्नु किन अब खाजा खाने बेला भइसक्यो अब अलिकति मलाई माल दिउँ त पख्नु छ भाइ के खाने आज जे खाने खाउँला नि माल दिउँ त अलिकति उसिन भन्नुपर्ने है ड्याडी खानुहुन्छ होइन मकै ड्याडी खाना आमा अलि यता आउनु न ओर आउनु माल कराईमा त ज्याबल दिनु पानी परिरहेछ क्या अलिक खेल्नु पर्छ यतिकै छ मजा यता फिजाउँदो त त्यो पानी नै पानी त्यसरी चल्ने हुँदैन कि यता अलिक हात मुनि आएर राखौँ भनेको थियो ल भाइ यो अलिकति चुसुक्का ल्याबल दिउँ न हो त तपाईँलाई हजुर
Hello beautiful people, bhanne na tapai aaja ko video ma arko vlog aundai chha yo. Hello beautiful people, namaste. Hello beautiful people, feri bhanne ta. Hello beautiful people, namaste garnu paryo, namaste khai haat jodnu paryo ni. Namaste. Yaha chai kati kati pura cement chha dai. Tin bara ada. Tin boda ada cement hale ha. Yo chai tin boda usko lagi matra haina re. Tapai kaam chaina ekchin yo. Beautiful la chhata ni urai din paryo ni ta. Tapai umbrella main ho. Hamro chai kelai matra odauni mala odauni haina. Ho. Hamro chai yo euta haina. Ani yo dui ta. Ani yo tin boda. Ek din ma tinoda dalan hula chha haina ani daddy tinoda usko lagi chai pillar ko lagi chai haina tinoda pillar ko lagi chai tin bora 20 3.5 bora 70 haina daddy haina 4 bora lagcha 4 bora agi bhar 3.5 bhanne thiyo ke 4 bora daddy ma chai dad la bora dekhi ke chhata haina camera la odauni acha 4 bora anthe pachi yo giti haru kati kati halna Tin giti tin dalla. Tan. Hajur? Tin giti tin dalla. E tin giti tin kati kilo huncha re ek jana le kilo pani sodhirathyo tyo usma. 50 kilo. Ek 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 tin tala doko ma 50 kilo huncha. Ande. Hajur? Sardar cement ki 50 kilo huncha aba tyeti weight bhanda testai hola. 50 kilo. Giti aba kole napya hara. Just yo. Just ya chai 6 bora 3 bora giti ekire 3 thumche giti 3 thumche u chai bhan daddy anti 4 balla 3 thumche giti 3 thumche ma 1 bora cement haleko ho kya ani yo 4 bora jati lagcha ke yo 3 ta ma tyo box kichin chha box ma nan total mal chai teti bhane ki ek euta usma chai teti jancha bhanera ni total mal chai 6 bora 3 bhane 1 bora cement ma chai teti halni ho kya e यसमा चाहिँ लगभग 4 बरा जान्छ के 3 टा पिलरमा 4 बरा अनि अ एउटा एउटा पिलरमा चाहिँ 3 भारी हाल्नी 6 भारी हाल्नी 1 बरा सिमेन्टीमा चाहिँ 3 बाल र 3 गिटी हाल्नी यसमा 1 बरा भन्दा अलि बेसी जान्छ के एउटा पिलरमा Something yo tinta pillar ma 4 bora ko mal jancha kya 4 bora ko mal testai gari ek
simenti gitu tin bal balwa tin simenti ek garera halne ho kya kg kati huncha testai hola 40 50 50 45 50 kg huncha hola ek thumcha ma ek thumcha ma Leveling Mutule tamanina sakne testo maya. Kalau masih nggak bisa, mana malah
सबै हाम्रो मम्मले लगाउनु भएको यहाँ नि र यो के हो भटमास हो के हो यो त पाकी पनि सकेको छ हेर्नु यहाँ यतातिर यो हैन यहाँदेखिबाट ओ मुनिसम्म अनि इनर ऊ यतातिरको यो सबै हाम्रो मम्मले लगाउनु भएको अनि मकैहरु चाहिँ यो मकैहरु चाहिँ पाकेर मकैहरु चाहिँ पाकेर सबै निकाली सक्नु भयो हैन इनर सबै निकाले पनि सक्नु भयो अनि त्यही हो आलु रोप्न लाग्नु भएको छ आज चाहिँ भ्लग अलि कस्तो भयो के खासै कुराहरु पनि गर्न पाएन यहाँ सबै यो मकैहरु सबै निकाल सके के निकालेर त्यहाँ झुण्डाएर आज पनि अहिले मा उखाको अनि यो चाहिँ बदाम हो है यो चाहिँ बदाम हो यो कसरी निकाल्छ कहाँ फल्छ भन्ने कुरा चाहिँ थाहा छैन मुनि फल्छ भन्छ हैन यो चाहिँ हाम्रो भाउजूको यति चाहिँ ऊ यहाँनिर त्यहाँनिर छ क्या के भन्छ बदाम हाम्रो बदाम पनि छ होइन अनि यता यो यिनीहरू यो के यो त्यो माथिको फर्सीको त्यहाँ कत्रो ठुल्ठुलो फर्सी अस्ति देखाएको थिएँ नि मैले त्यो चाहिँ त्यहाँनिर छ क्या होइन सो त्यही हो आज खासै देखाउन लायक केही पनि थिएन र पनि मैले चाहिँ मेरो डिएसएलआर पानी पर्नुभन्दा अगाडि नै लिएर आएको थिएँ क्या थोरै भ्लग बनाइदिउँ न भनेर अनि आएर फेरि सुरु गर्न लाग्यो ट्याक्कै पानी पर्थ्यो त्यस्तो ठुलो चाहिँ पानी परेको थिएन तर अलिक पछि भ्लग सुरु हुन गर्दै भ्लग गर्दै पानी ठुलो नै पऱ्यो र पनि हाम्रो पिलरहरू भइरहेको थियो नि त अनि सो अब एनी हाउ हामीले पिलर्स कम्प्लिट गऱ्यौँ अनि काम स्टप भयो अनि मकै उसिनेर खायौँ अनि भ्लग चाहिँ सकियो होइन सो नमस्ते फर टुडे अनि हेर्नु न यहाँ यस्तो छ यत्रो भन परेको छ पानीले सो आजलाई नमस्ते होइन मुनि हेरेर चाहिँ हिँड्नुपर्छ अदरवाइज यहाँ हेरेर हिँड्यो भने ब्ल्याङ्ग भ्यागु त पछाडि जस्तो पछारिन्छ यहाँ पानी हिँडेको गरेको भएर त्यस्तो भएको क्या है सो या एनिवेज तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज ड्याङ्ग लगाएर सब्सक्राइब गरिदिनु होला यदि तपाईँले सब्सक्राइब गरिसक्नु भएको छ भने त्यो बेल बटन हुन्छ क्या त्यहाँ साइडमा घन्टी जस्तो हुन्छ नि हो त्यो घन्टीमा चाहिँ थिच्नु होला होइन त्यो भयो भने चाहिँ मेरो नयाँ भिडियोजहरू चाहिँ तपाईँले खोजिबस्नु पर्दैन क्या ठ्याक्कै नोटिफिकेसन आउँछ तपाईँको ठ्याक्कै माथिबाट टुडुङ आरुमिक्स ह्याभ अ न्यू भिडियो भनेर सो आजलाई नमस्ते यस्तो सक्यो बाटो म भ्लगिङ बन्द गर्दै है अनि सी यु नेक्स्ट भ्लग प्रोबेब्ली एकदम चाँडोभन्दा चाँडो आफ्नै घरको लोकल ऊ के आफ्नै बारीको कन्टेन्ट आफ्नै घरको कन्टेन्टहरू हालिरहेको छु अब हिँड्नु पाइँदैन है अब सबै कोरोना छ त्यही त हो नि सो प्लिज लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला होइन सब्सक्राइब गरिदिनु होला सेयर गरिदिनु होला सबै गरिदिनु होला सब गरिदिनु होला बुम आई लभ यु अल